विश्व प्रसिद्ध पत्रिका द इकोनोमिस्टले नेपाल असफल राज्य भएको जनाएको छ पत्रिकाले चीनका छिमेकी देशहरूको बारेमा एक समाचार सामग्री बनाउँदै नेपाल असफल देश भएको उल्लेख गरेको हो नेपालसँगै पाकिस्तान उत्तर कोरिया म्यानमार लाओस हुँदै अफगानिस्तान जस्ता चीनका छिमेकी देशहरूलाई असफल देश भनेर इकोनोमिस्टले चित्रित गरेको छ नेपालको राज्य सञ्चालन र पछिल्लो समय देखिएको विसङ्गति व्यथिति र भ्रष्टाचारको चाङले नेपाललाई बिस्तारै असफल राज्य बनाउने विश्लेषण हुने गरेको छ त्यसमाथि उक्त पत्रिकाले नेपाल असफल राष्ट्र बनिसकेको दावी गरेपछि नेपालका शासकहरूले गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको छ कुनै पनि राष्ट्र असफल हुनका लागि उसको राज्य सञ्चालन राज्यका अङ्गहरूको भूमिका र नेतृत्वकर्ताको प्रमुख हात रहन्छ राज्य असफलता भनेको कुनै पनि मुलुकको आर्थिक स्थिति निरन्तर ओह्रालो लाग्दै गएको अवस्था विदेशी ऋणको भारी बढ्दै गएको अवस्था देशमा रोजगारीको अनुपलब्धता सक्षम जनशक्तिको विदेश पलायन राज्यको हरेक संरचनामा व्याप्त भ्रष्टाचार अनियमितताको संगठित जालोले गाजेको अवस्था आदिलाई बुझाउँछ त्यसै निर्वाचन प्रक्रिया राज्य सञ्चालनमा सीमित क्षेत्रको पहुँच मानव अधिकारको प्रत्याभूति विदेशी क्षेपको अवस्था विधिको शासनको पालना लोकतान्त्रिक अभ्यास लगायतलाई राज्य सफलता वा असफलताको मानक बनाउन सकिन्छ नेपालको सन्दर्भमा यी मध्ये कुनै पनि सूचकले सकारात्मक सन्देश दिएका छैनन् यसको प्रमुख कारण हो राज्य सञ्चालनको जिम्मेवारी पाएका राजनीतिक दलहरूको बेइमानी र आत्मकेन्द्रित मनोविज्ञान नयाँ दल बाहेक हाल सरकार तथा प्रतिपक्षको भूमिकामा रहेका दलहरू मिलेर नेपालको संविधान दुई हजार बहत्तर जारी गरेका हुन् तर आज कुनै पनि दल तथा नेतृत्वले व्यक्तिगत र दलगत स्वार्थका लागि आफैले बनाएको संविधानमाथि खुलेर प्रहार गर्दै आइरहेका छन् विगतमा हुँदै आएको असंवैधानिक संसद विघटनबाट छुटकारा पाउन यिनै राजनीतिक नेतृत्वले संसद विघटन गर्न नसकिने प्रावधान ल्याएका थिए तर संविधानमा लेखिएको मसी सुक्न नपाउँदै एमाले अध्यक्ष ओलीले दुई दुई पटकसम्म संसद विघटनको प्रयास गरे सर्वोच्च अदालतबाट जन्मकै को फैसला सुनाइएका रेशम चौधरीलाई फैसलाको पूर्णपाठ नआउँदै वर्तमान प्रचण्ड नेतृत्वको सरकारले आम माफी दियो सत्ता हत्याउनका लागि संसद नै प्रतिपक्ष विहीन हुने गरी नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा प्रधानमन्त्रीलाई विश्वासको मत दियो संविधानको आफू अनुकूल व्याख्या गर्दै मृत भइसकेको नागरिकता विधेयकलाई राष्ट्रपतिले पारित गरे आफैले बनाएको संविधानलाई दलहरूले आफू अनुकूल व्याख्या गर्दै विधिको शासनको धजे उडाउँदै गएका छन् भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा अनुगमन र मूल्याङ्कन गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार एक सय असी राष्ट्रमध्ये नेपाल एक सय दशौं स्थानमा छ सय पूर्णाङ्कमा नेपालले जम्मा चौतिस अङ्क प्राप्त गरेको छ नीतिगत र संस्थागत भ्रष्टाचारको जालो अनियमितता र आर्थिक अपचलन नेपालको समृद्धिको बाधक बनिरहेका छन् ताजा उदाहरण न्यायालय हो भने नक्कली भुटानी शरणार्थी प्रकरण बालुवाटार जग्गा प्रकरणदेखि विगतका वाइट बडी जहाज खरिद प्रकरण यति ओम्नी प्रकरण लगायतका कयौं अनियमितताको जालो राज्य संयन्त्रबाटै फैलाइएको देखिन्छ राजनीतिक दलहरूको मिलिजुली खाने प्रवृत्ति हरेक सरकारी तहमा राजनीतिक नियुक्ति न्यायालयदेखि अख्तियार दुरुपयोगसम्मको मिलेमतोमा हुने गरेका भ्रष्टाचारका कारण दिन राज्य कमजोर बन्दै गइरहेको छ अझ राज्यका प्रमुख अङ्गहरूकै मिलेमतोमा अपराध र अपराधीको राजनीतिक संरक्षणले दण्डहीनता मौलाएको छ सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटले नेपालको अर्थतन्त्र कति कमजोर अवस्थामा रहेको छ स्पष्ट देखाइसकेको छ सरकारले साढे सत्र खर्बको बजेट ल्याउँदा उक्त बजेटमा दुई भन्दा बढी विदेशी ऋणको हिस्सा छ चालु आर्थिक वर्षमा सरकारले आठ प्रतिशत आर्थिक वृद्धि दरको लक्ष्य तय गरेकोमा दुई दशमलव एक छ प्रतिशतले मात्र आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ आगामी आर्थिक वर्षमा जम्मा छ प्रतिशतको वृद्धि दर अनुमान गरिएको छ राजनीतिक अस्थिरता चरम मौलाएको छ संविधानले स्थिरताको परिकल्पना गरे पनि दलहरूले आफ्नो स्वार्थका आधारमा सरकार परिवर्तनको श्रृङ्खला नै चलाइरहेका छन् गठबन्धनको राजनीति सरकार ढलाउने र बदल्ने रणनीतिमा दलहरू केन्द्रित रहँदा सरकारले लय समाउन सकिरहेको छैन केन्द्रदेखि प्रदेशसम्म निरन्तर सरकार, सरकार अदलबदलको श्रृङ्खलाका का कारण एकातर्फ राज्यको आर्थिक भार थपिँदै गएको छ भने अर्कोतर्फ विकासका एजेन्डाले गति लिन सकिरहेको छैन देशमा रोजगारीको अवस्था सिर्जना हुन नसक्दा लाखौँ युवा जनशक्ति रोजगारीका लागि पलायन हुने गरेका छन् चालु आर्थिक वर्षको असारसम्म सात लाख चालिस हजार भन्दा धेरै वैदेशिक रोजगारीमा गइसकेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ चा। चालु आर्थिक वर्षमा मात्र एक लाख भन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाका लागि भन्दै विदेशिएका छन् राजनीतिक सामाजिक र आर्थिक हरेक तहमा राज्य सञ्चालकहरू असफल बन्दै जाँदा विकास र समृद्धि आकाशको फल आँखातरी मर भने जस्तो भइरहेको छ असफल नेतृत्वबाट सफल राज्यको निर्माण हुन सक्दैन असफलता उन्मुख राज्यलाई ट्र्याकमा ल्याउनका लागि वर्तमान राजनीतिक प्रणाली ी र संस्कारलाई यथाशीघ्र परिवर्तन गर्नुपर्ने देखिएको छ